नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अडियो प्रकरणलाई लिएर रासोपाले सदनमा माफी माग्यो। छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूको माग। उपचुनावको मुखमा फसाउन खोजिएको रासोपाको दाबी। महानगरको निर्देशनसँगै सिंहदरबार र शीतल निवासको फोहोर उठेन। सिंहदरबार भित्रै अस्थायी डम्पिङ साइट बन्यो। समन्वय गरेर अघि बढ्न सदनबाटै सरकारलाई दबाव। आर्थिक सङ्कट चुलिएपछि सरकारको अग्रसरता। प्रधानमन्त्री भन्छन् अराजकता मौलाएर ब्याङ्कको ऋणबाट मुक्ति पाइन्न। निजी क्षेत्रको सहकार्यमै निकास खोजिने अर्थमन्त्रीको दाबी। अमेरिकामा अज्ञात व्यक्तिको अन्धाधुन्दा गोली प्रहारबाट एक बालक सहित 3 जनाको मृत्यु। गोली प्रहार गर्ने व्यक्ति पनि प्रहरी कारबाहीमा मारिए। र ए डिभिजन लिगमा पुलिसले पहिलो जित निकाल्दा चर्च बोइज र एपिएफले बराबरी खेल्दै अङ्क बाँडे। भोलि जाउलाखेलले आर्मी र मछिन्द्रले खोबरटारसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद डाक्टर ढाकाप्रसाद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको प्रकरणले अहिले राजनैतिक वृत्त तरङ्गित छ, जसले वैकल्पिक भनिएको दलहरूको समेत असली चरित्र देखिएको भन्दै आलोचना सुरु भएको छ। सदनमा समेत विषय उठान हुँदा अब अनुसन्धान कसरी अगाडि बढ्छ चासोको विषय बनेको छ। एक रिपोर्ट। दलहरू उपचुनाव केन्द्रित गतिविधिमा व्यस्त हुँदा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि एक भाइको चाटो 3 भाइ संसद छिराउने भन्दै युद्ध स्तरमा चुनावी मैदानमा खटिरहेका छन्। आफूलाई षड्यन्त्र गरेर गरी खान नदिएको भन्दै स्वर्णिम वाग्ले र रमेश खरेल सहित चुनावमा होमिएका उनी कसै गरी आफ्नो पाइन देखाइदिने तयारीमा छन्। तर उनको यही तयारीका बीच उनकै समानुपातिक सांसद डाक्टर ढाका प्रसाद श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 2 करोड मागेको अडियो लिक भएको हो। जुन अडियो आफ्नो नभएको श्रेष्ठले दाबी गर्न थालेका छन् भने राजसभाले साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। सभापति लामिछानेले यसलाई चुनाव केन्द्रित फन्डाका रूपमा अर्थ्याउँदा 72 घण्टाभित्र सत्य तथ्य बाहिर नल्याए गढीमाईमा आफ्नो बलि दिनु भन्दै उत्तेजक अभिव्यक्ति नै दिएका छन्। आजै मात्र पनि रविले आफूलाई यही मुद्दाले सकाउन खोजेको तर आफू अघि बढे अरू चाहिँ सकिने चेतावनी दिएका छन्। वरिपरिका मान्छे कसैले बार्गेनिङ गर्यो भने अब यसैले खायो भनेर जुन बदनामी, जुन हैरानी, जुन उजुरीमाथि उजुरी मलाई दिइएको छ, म यसबाट हैरान भएको छु। चुनावी प्रचारको क्रममा जुन टोलमा पुगे पनि रविलाई चुनावी प्रचारलाई भन्दा बढी अडियो प्रकरणबारे खण्डन गर्दै समय बित्ने गरेको छ। लामिछाने श्रेष्ठलाई कारबाही गरेको देखाएर अरूभन्दा आफू फरक रहेको प्रमाणित गर्ने रणनीतिमा छन्। यद्यपि अडियो श्रेष्ठकै हो भन्ने घुमाउरो पारामा लामिछानेले अस्वीकार गर्दा नैतिकताको विषय उनीमाथि पनि जोडिएको छ। हिजो सहकारीका विषयमा प्रश्न उठिरहेकै बेला विवादित विगत भएकैलाई उनले के आधारले विश्वास गरे भन्ने प्रश्न उठ्ने डरमा लामिछाने छन्। चौतर्फी रूपमा अडियो प्रकरणबारे प्रश्न उठेपछि रासपाका प्रमुख सचेतक सन्तोष परियालले संसदमा माफी नै मागेका छन्। माननीय प्रतिसभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस घटनाको अनुसन्धानका लागि संसदीय समिति नै गठन हुनुपर्ने भन्दै सदनमै विषय उठेको छ। अडियो प्रकरणबारे संसद चुप बस्न नहुने तर्क गरेका नेपाली काङ्ग्रेस सांसद धनराज गुरुङले अडियोमा भनिएको कोर टिमलाई बुझाउनु पर्ने रकमबारे पनि छानबिन हुनुपर्ने माग गरेका हुन्। त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को, त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसको छानबिनका लागि आज यो संसदभित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसनको सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि आजकै दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय।
दुर्गा प्रसाईले भने यसमा अनुसन्धानको विषय नै नरहेको दाबी गर्दै आएका छन्। अडियो आफूले उपलब्ध गराएको र गलत भए जस्तो सुकै सजाय भोग्न तयार रहेको बताउने उनले पार्टीले कोर टिम भनिएकाहरूलाई चाहिँ अनुसन्धान गरी कारबाही गर्नुपर्ने बताएका छन्। विगतमा रविले पनि यस्ता कार्य गरिएको सम्मको आरोप लगाएका प्रसाईले श्रेष्ठलाई कारबाही गरे जस्तो गरेर बलिको बोको बनाएर सहानुभूतिको राजनीति नगर्न सार्वजनिक आह्वान नै गरेका छन्। हुन त लामिछाने आफैले श्रेष्ठलाई अख्तियारसम्म लाने सार्वजनिक अभिव्यक्ति पनि दिएका छन् भने गल्ती देखिए घिसारेर सडकमा ल्याउने समेत बताएका छन्। तर विगतमा पनि ठुला जोगिने र भरिया मात्र कारबाहीको भागीदार हुने उदाहरण प्रशस्त हुँदा अहिले कोर भनिएको टिम को हो भन्ने प्रश्न पेचिलो बनेको छ। फलत यो विषयमा रासोपा नैतिक रूपमा मात्र नभई कोर टिमको शङ्काले समेत लपेटिएको छ, जसलाई अभिव्यक्ति दिए झैँ चुनावी अस्त्रका रूपमा मात्रै बुझ्दै लामिछाने अघि बढ्छन् कि सबै प्रश्न पार्दै अघि बढ्छन्, त्यसले नै उनको र रासोपाको भविष्य निर्गोल हुनेछ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले देशमा भएका विभिन्न विषयहरूको उठान गर्दै सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले सदनमा राजसभाका सांसदको अडियो प्रकरण, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरको विषयलाई लिएर चालेको कदम र समेत अपार्टमेन्टको मनोमानीमा सरकारको अपार्टमेन्टलाई लिएर सरकार मुखदर्शक बनेको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। एक रिपोर्ट। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्न र सिंहदरबार भित्रको फोहोर नउछाएको विषयमा महानगरपालिकासँग तत्काल संवाद गर्न आग्रह गरेका छन्। त्यस्तै सांसद थापाले महानगरपालिकाले राखेका जायज मागहरूलाई पूरा गर्न आवश्यक विषयहरूमा समझदारी कायम गर्न र विभिन्न पालिका प्रमुखहरू सिंहदरबारमा विभिन्न कामहरू लिएर घुइँचो लागेको भन्दै प्रमुखहरूलाई सिंहदरबार घुम्नुपर्ने अवस्थाको तत्काल अन्त्य गर्न माग गरेका छन्। सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्, तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले आफ्नो पार्टीका सांसद ढाका कुमार श्रेष्ठ र दुर्गा प्रसाई बीच भएको 2 करोड डिलको अडियो प्रकरणबारे माफी मागेका छन्। साथै उनले उक्त घटनाले प्रतिनिधि सभा सदस्यको सम्मानमा परेको चोटप्रति क्षमा याचन गरे र श्रेष्ठलाई जिम्मेवारीबाट पदमुक्त गरी 72 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको जानकारी गराए। माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै प्रतिनिधि सभाको सोमबारको बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले अमृतपाल खोज्ने कारण देखाएर भारतीय सुरक्षाकर्मी नेपाल आउनुले नेपालको सुरक्षा संयन्त्रमाथि अविश्वास पैदा भएको भन्दै असन्तुष्टि जनाए। यो विधि सम्मत नभएको उनको तर्क छ। विदेशी सुरक्षाकर्मी नेपालभित्र पसेर यसरी खोजबिन गर्ने अधिकार कुनै पनि देशलाई दिएको छैन भन्दै आक्रोश व्यक्त गरे। बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो निर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला अरू देशले बाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चाल सौराजको घटना हेर्न सक्छौँ। अन्य सांसदहरूले स्वास्थ्य मन्त्रीको भाउ 2 करोड रहेछ भन्दै टिप्पणी समेत गरेका छन्। सदनमा सांसदहरूले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहलाई कारबाही गर्नुपर्ने, सत्तारूढ दलकै संलग्नतामा अवैध रूपमा समिट अपार्टमेन्ट निर्माण गर्ने क्रममा वरपरका घरहरू भासिएका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। यो हो टेलिभिजनका लागि रन्जु अधिकारी, काठमाडौँ। अब बाँकी समाचार।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि शीतल निवास र बालुवाचार निवासमा 2 दिनदेखि फोहोर उठ्न सकेको छैन। केन्द्र सरकार र काठमाडौँ महानगर बीचका टकरावले यो विषय थप पेचिलो बनिरहेको छ। एक रिपोर्ट। मुलुकको प्रमुख प्रशासनिक केन्द्र संघीय सरकारका पदाधिकारीहरूले सबैभन्दा धेरै समय व्यतीत गर्ने, देश चलाउन आवश्यक नीति निर्माणदेखि योजना कार्यान्वयनसम्मका कामहरू सञ्चालन हुने थलो हो सिंहदरबार। मानिसहरूको बाक्लो उपस्थितिले चहल पहल स्वाभाविक छ। चहल पहल हुने थलोमा सामान्य खाजा पानी खाने थलो जरुरी हुने नै भयो। फलत सिंहदरबार भित्र मन्त्रालय पिच्छे चमेना गृह छन्, अर्थात् कार्यालय जन्य फोहोर मात्र होइन, चमेना गृहको समेत गर्दा टनका टन फोहोर जम्मा हुने नै भयो। एक दिन मात्र फोहोर नउठे सबैभन्दा धेरै अप्ठ्यारो चमेना गृह सञ्चालकले बेहोर्नु पर्छ। गाह्रो भइहाल्छ नि। अब डस्टबिन जति सीमित डस्टबिन हुन्छ, सीमित डस्टबिन सबै प्रायः जसो भारी भारी नै हुन्छ। अब त्यो भएपछि हजुरको फोहोर उठेन भने त भोलिपल्टलाई त एकदमै समस्या हुन्छ। उठ्नै पर्छ कुनै पनि हालतमा। 7-8 डस्टबिन हुन्छ, 7-8 डस्टबिन। तर 2 दिन यता सिंहदरबारको फोहोर उठ्न सकेको छैन। 2 दिन फोहोर नउठ्दा यहाँको हालत कस्तो छ यो दृश्यमा देख्न सकिन्छ। सिंहदरबार अर्थात् केन्द्र सरकार र काठमाडौँ महानगरपालिका बीचको टकरावले 3 दिनदेखि सिंहदरबारको फोहोर उठ्न सकिरहेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले शनिबार सामाजिक सञ्जाल मार्फत सिंहदरबारको फोहोर नउठाउने उद्घोष गरे। फोहोर संकलन गरे इजाजत नै खारेज गर्ने महानगरको चेतावनी पछि फोहोर संकलन रोकिएको हो। यो नउठ्नुको पछाडि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सङ्घीय सचिवालयको फोहोर नउठाउने निर्णय गर्नुभयो र यो हाम्रो देशको एकमात्र ल्यान्डफिल साइट बन्चरे काठमाडौँ महानगरपालिकाले अपरेटिङ गर्छ र ल्यान्डफिल साइटमै सिंहदरबारको फोहोर लान नदिने उहाँले घोषणा गरेपछि फोहोर उठाउन नसकिएको। प्रधानमन्त्री कार्यालय, राष्ट्रपति भवन, त्यसै गरी सङ्घीय सचिवालय लगायतका निकायहरूमा फोहोर उठाएको छ। उहाँले फोहोर नउठाउनु भन्नुभएको छ। यदि सङ्घीय सचिवालयको फोहोर बन्चरे लिएर गयो भने त्यो हाम्रो लाइसेन्स हुन्छ फोहोर उठाउने, त उहाँले सिज गरिदिन्छु भन्नुभएको छ। शीतल निवास र त्यस वरपरको क्षेत्रबाट फोहोर संकलन गर्दै आएको परिवर्तन सेवा प्रणालीलाई शीतल निवासले टेलिफोन गरेर फोहोर उठाइदिन अनुरोध नै गरिसकेको छ। तर आफ्नो तालुकदार अड्डा महानगरपालिकाको मेयरले नै फोहोर नउठाउन भनेपछि शीतल निवासको आग्रहलाई फोहोर संकलकले बेवास्ता गरिदिए। सिंहदरबारभित्र चमेना गृह सञ्चालन गर्दै आएका व्यवसायीहरू फोहोर संकलक आउने प्रतीक्षामा छन्। हिजो खास आउनुपर्ने चाहिँ अब धेरै दिन त भएको छैन, हिजो चाहिँ आउनु भएको छैन। अब आजको पर्खाइमा छौँ हामी, के हुन्छ वेट गरिरहेछौँ। आज पनि आएछैन, आज आउनु भएको छैन। खास साँझ उठ्ने हो फोहोर, हिजो साँझ आउनु भएन। अब आज हेरौँ, एक दिनलाई चाहिँ हाम्रो त्यहीँ छ फोहोरहरू उठेको चाहिँ छैन। अहिलेसम्म त त्यस्तो आउँछ भन्नेमा छौँ हामी, त्यस्तो योजना बनाइहालेका छैनौँ। आज भोलिसम्म त वेट गर्न मिल्छ। अब यहाँ स्पेस ठुलो छ, बाहिर लगेर राख्ने फोहोर यहाँ बाहिर लिन, त्यसपछि पनि आएन भने चाहिँ अब हामीले चिठी लेख्नुपर्ने होला सायद। अब महानगरपालिकाले फोहोर नउठाउन दिएको निर्देशन कायम भएसम्म फोहोर नउठ्ने देखिन्छ। स्थानीय सरकार र केन्द्र सरकार बीचको यो टकराव चासो त छ नै, अर्कोतर्फ आफैमा लज्जास्पद पनि। सोमबार बिहानै सिंहदरबारमा प्रधानमन्त्री गृहमन्त्रीसँग कफी मिटिङ गरेका महानगर प्रमुख बालेन्द्र शाहले आफू सिंहदरबारको शैलीबाट वाक्का दिक्क भएको भन्दै अवस्था सुधार गर्न आग्रह नै गरे। तथापि बिहानी त्यो बैठकले कुनै निकास भने दिन सकेन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। देशमा केन्द्र र स्थानीय तहबीच द्वन्द्वको अवस्था सृजना हुँदै गएको छ। जननिर्वाचित दुवै सरकारले एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा संघीयता चक्रापूर्ण शक्ति प्रदर्शन जस्तै देखिएको छ। एक रिपोर्ट। केन्द्रीय सरकारमा भन्दा जनताको भावनात्मक लगाव स्थानीय सरकारमा हुन्छ, किनकि यसले नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्नेदेखि विकास निर्माणको प्राथमिकीकरण र पारिवारिक आत्मीयता देखाउँछ। स्थानीय स्तरमा लोकतान्त्रिक सहभागिता प्रभावकारी हुने हुँदा आम नागरिकको चासो अनि गुनासो केन्द्रमा भन्दा स्थानीय सरकारसँग नै हुन्छ। तर कतिपय मुद्दामा भने स्थानीय सरकारलाई पनि प्रदेश र केन्द्रसँग समन्वय गर्नुपर्ने हुन्छ। देशले संघीयताको एक कार्यकाल पूरा गरिसकेको भए तापनि 3 तहका सरकारहरूबीच सहकार्य र समन्वयको जग बसाल्नु पर्नेमा एक अर्काबीच मपाइतो र शक्ति टकरावका रूपमा प्रस्तुत हुने क्रम बढ्दै गएको छ। समन्वय भनेको चाहिँ
प्रदेश स्थानीय सरकारले वा अर्को कुनै सरकारले अर्को सरकारले यसो गरिदिनुहोस् भन्नेलाई समन्वय गरिँदैन। समन्वय गर्नलाई त यो प्रब्लम छ, यो प्रब्लम चाहिँ यसरी हल गर्न सोचिएको छ, यसरी हल गर्ने औचित्य यस कारणले छ भनेर चाहिँ पुष्टि हुने गरी हाम्रो समन्वय हुनु पर्यो। अनि त्यसपछि चाहिँ अनि आवश्यक सहयोग गर्ने कुरा हुन्छ। त्यस कारणले सहयोग गर्ने कुरामा हाम्रो कुनै चाहिँ दुविधा छैन, तर त्यो चाहिँ त्यसको औचित्य पुष्टि नै गरेर एकरो समझदारीमा त पहिला पुग्नु। संघीय राजधानी काठमाडौँ महानगरपालिकाका स्थानीय सरकार प्रमुख बालेन्द्र शाहले सोमबार मात्रै पनि केन्द्र सरकारले स्थानीय सरकारको अस्तित्व स्वीकार्नै नसकेको टिप्पणी गरेका छन्। संघीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका मुद्दामा स्थानीय सरकारसँग समन्वय गर्नै नचाहेको स्थानीय सरकारले महसुस गरेको छ। स्थानीय सरकारले गर्न खोजेका विभिन्न विकासको काममा संघीय सरकारले बेवास्ता र असहयोग गरेको भन्दै विभिन्न 14 मन्त्रालयलाई इङ्गित गर्दै स्थानीय सरकारको प्रयासमाथि नजरअन्दाज गरेको निष्कर्ष बागदरबारको छ। बागदरबारको यो निष्कर्ष स्थानीय सरकारको आक्रोश मात्रै होइन, स्थानीय सरकारले लगाएका यी तमाम आरोपलाई सत्तापक्षकै सांसदले पनि स्वीकारेका छन्। केन्द्र सरकारले संहिताको औचित्यलाई अझै पनि आत्मसात गर्न सकेको छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थुप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय, तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बीचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ, तर यो हुन सकिरहेको छैन। केन्द्रको असहयोगका कारण बागदरबार सिंहदरबारसँग पैठे जोरी खोज्न बाध्य बनेको छ। स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र पर्ने सेवा सुविधाबाट केन्द्र सरकारलाई वञ्चित गरेको छ। दुवै सरकार आफ्नो प्रतिष्ठासँगै एक अर्काप्रति शक्ति प्रदर्शनमा सरकार बीच नै द्वन्द्व सिर्जना भएको छ। केन्द्रले प्रदेश र स्थानीय तहलाई अधीनस्थ इकाइको रूपमा व्यवहार गर्नु र स्थानीय तहलाई राष्ट्र बाहिरको छुट्टै टापुका रूपमा हेर्न खोज्नुले संघीयताको सुखद भविष्य देखाउँदैन। एक अर्काको समस्याको गाँठो फुकाउन मिल्नुपर्ने जनप्रतिनिधिहरू बीच नै टसल पैदा हुँदा चाहेको जस्तो विकास र सुशासनको कल्पना कदापि गर्न सकिँदैन। तर म एक्लो हेर्दिनँ। बालेन्द्र शाहकोलाई म यो प्रचण्डदेखि बाबुराम भट्टराईदेखि लिएर उपेन्द्र यादवदेखि लिएर सबैको अभिव्यक्ति र मैले पटक कुरा उठाएको भने हामीले संसदमा कहिले पनि प्रतिनिधि सभामा हिंसालाई कसरी अस्वीकार गर्ने राजनीतिक परिवर्तनको माध्यमको रूपमा अथवा आफ्नो माग बङ्गलाई त्यसलाई हामीले बहस हुन दिएनौँ। यो बहसलाई रोक्ने चाहिँ सुभाष चन्द्र नेम्बाङदेखि अहिलेका सभामुखहरू सबैले गरेका छन्। एकचोटि संसदमा बहस भएको छ, हिंसाको के भूमिका हुनुपर्छ राजनीति र प्रशासन भन्ने बहस भएको छैन। त्यो भनेको तपाईँले वैधानिकता दिनुभएको छ। त्यसो बालनलाई आइसोलेसनमा अथवा एक्लो रूपमा हेर्दिन। गाउँ गाउँमा सिंहदरबारको आश्वासन दिएरै संहिता ल्याएका नेताहरू सरकारको नेतृत्वमा छन्, तर तिनै नेतृत्व सरकारले सहकार्य र समन्वय अक्षरमा मात्रै सीमित राख्दा विकेन्द्रीकरणको उद्देश्य अल्मलिएको छ। स्थानीय तहलाई स्वायत्त बनाएको भनिए पनि अझै पनि गाउँ सरकारमा जनप्रतिनिधिहरू बजेट योजना र जनशक्तिको माग गर्दै सिंहदरबारमै ताती लाग्न विवश छन्। देशैभरका स्थानीय तहहरू कुनै पनि आत्मनिर्भर बन्न सकेका छैनन्। स्रोत साधनको खपतमा निकम्मा बनेको स्थानीय सरकार अधिकारमा पनि केन्द्र सरकारको अंकुशबाट पिरोलिएका छन्। जनताबाट निर्वाचित भएका 3वटै सरकारले एकअर्काको अस्तित्व स्वीकार्दै देखिएका जे जस्ता समस्या छन् तिनका तत्काल समाधान निकाल्न आवश्यक छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्दोलनरत मिटर ब्याज पीडित र सरकारी प्रतिनिधि बीचको वार्ता सकारात्मक भएको छ। आज गृह मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला संयोजकत्वको टोलीले पीडितहरूसँग गरेको दोस्रो वार्तामा दुवै पक्षबीच सकारात्मक छलफल भएको मिटर ब्याज पीडित सङ्घर्ष समितिका प्रवक्ता मृग नवीनले बताउनुभयो। उहाँले वार्तामा सरकारी वार्ता टोली र आफूहरूले आफ्ना धारणा राखेको बताउनुभयो। उहाँले मिटर ब्याज अपराध छानबिन समिति र पीडित बीच भएको 5 बुँदे सहमतिका विषयमा छलफल गरेको बताउनुभयो। भोलि वार्ता गर्ने गरी आजको छलफल सकिएको हो।
मध्य प्रदेशका हरुवा चरुवाहरू आफ्नो अधिकारको लागि यात्रामा उत्रिएका छन्। हरुवा चरुवा प्रथा मुक्तिको घोषणा भएको 9 महिना बितिसक्दा पनि सरकारले पुनर्स्थापनाको कार्य अगाडि नबढाएको भन्दै उनीहरू अधिकारको यात्रामा उत्रिएका हुन्। गत चैत 25 गतेदेखि वीरगञ्जबाट सुरु गरेको अधिकार यात्रा आज सर्लाहीको सदरमुकाम मलङ्गवा आइपुगेको छ। मलङ्गवापछि भोलि प्रदेशको राजधानी जनकपुर धाममा पुगेर 29 गते मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको हरुवा चरुवा अधिकार मञ्च सर्लाहीले जनाएको छ। इसके लागि नसोच्न यस्तोको सुनवाई गरिन्छ त हामीले किन व्यवस्था गर्दै आज तकले मरेको समय चलाले घुम्ते आगा पछा अपना यही कमाई हरुवा चला सब यही कमाई से 100 रुपया के रोजी में 200 के रोजी में हम सब जिला भर में विश्व में हमरा मुसर हरुवा चला के कोई ना व्यवस्था सरकार इतना सरकार संसद में बैठल कोई ना व्यवस्था कैला। सरकारलाई माग पूरा गराउन दबाब दिने उद्देश्यले यात्राको आयोजना गरिएको मञ्चले जनाएको छ। भक्तपुरमा 8 रात 9 दिन बनाइने बिचका जात्रा आजदेखि सुरु भएको छ। साँझ टोमडी स्थित 5 तले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै जात्राको सुरुवात भएको हो। काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो थने र तल्लो कौने टोलका बासिन्दाले तानातान गर्दै जात्राको सुरुवात गरेका हुन्। रथ तान्नु अघि भैरवनाथको रथमा खड्ग तरबार निशान राख्ने विधान छ। रथको अगाडि 5 र पछाडि 4 वटा डोरी समाएर जात्रारूले तान्ने गर्दछन्। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउनका लागि सरकारले विभिन्न उपायहरू खोजिरहेको बताउनु भएको छ। अर्थतन्त्र सुधारका लागि सुझाव दिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग गरिएको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागि परेको बताउनु भएको हो। अर्थतन्त्रमा सङ्कट आउनुमा राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारण जिम्मेवार रहेको प्रधानमन्त्रीको भनाइ छ। बैंकको ऋण तिर्दिन भन्नेहरूलाई छुट दिन नसकिने पनि उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट विगतभन्दा नयाँ र गुणात्मक रूपमा ल्याउन लागि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव नहुने कुरामा सरकार स्पष्ट भएको बताउनुभयो। आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम र बजेट निर्माणको पूर्व सन्ध्यामा छ। परम्परागत सोच, नीति कार्यक्रम र बजेटबाट देशको समृद्धि सम्भव छैन भन्ने कुरामा सरकार स्पष्ट भएको छ। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले आर्थिक वृद्धि र उद्योग व्यवसायको विस्तार निजी क्षेत्रको काँधमा भएको भन्दै निजी क्षेत्र चलायमान नभएसम्म आर्थिक वृद्धि र राजस्व वृद्धि सम्भव नभएको बताउनु भएको हो। केही समस्यामा परेका छौँ। यद्यपि जुन खाले निराशाको भाष्य सिर्जना हुँदैछ त्यस्तो चाहिँ होइन। यसलाई यो जुन नकारात्मक अहिले एउटा जुन इन्भाइरोमेन्ट बिग्रियो भन्ने परिवेश छ, अब सप्रिन्छ र सकारात्मक बाटोमा देशको अर्थतन्त्र अगाडि बढ्छ भन्ने भावनालाई विकसित गर्नु परेको छ। अर्थमन्त्री डाक्टर महतले मुलुकको अर्थतन्त्र सुधार तत्काल हुन्छ भन्ने भावना विकसित गर्नु सरकारको पहिलो प्राथमिकता रहेको पनि बताउनुभयो।
हिजो 28 अङ्कले घटेको शेयर बजार आज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 5.54 अङ्कले बढेर 1844.03 बिन्दुमा पुगेको हो। आज बजार सामान्य बढे पनि कारोबार रकममा भने कमी आएको छ। 261 वटा कम्पनीका 29,60,000 किता शेयर 91 करोड 19 लाख रुपियाँमा कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको फ्लोरिडामा अज्ञात व्यक्तिले चलाएको गोली लागि एक बालक सहित 3 जनाको मृत्यु भएको छ। फ्लोरिडाको एक घरमा प्रवेश गरेका अज्ञात व्यक्तिले गोली प्रहार गरेका हुन्। गोली प्रहार पारिवारिक विवादका कारण भएको हुन सक्ने स्थानीय प्रहरीको अनुमान छ। यससँगै गोली प्रहार गर्ने व्यक्ति पनि प्रहरी कारबाहीमा मारिएका छन्। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल एपीएफ फुटबल क्लब र स्टार खेलाडीले भरिएको चर्च बोइज युनाइटेडले ए डिभिजन लिगमा आज बराबरी खेल्दै अङ्क बाँड्दा अर्को खेलमा नेपाल पुलिस क्लबले जारी लिगमा पहिलो जित निकालेको छ। 7औं चरण अन्तर्गत चर्च बोइज र एपीएफले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। नवप्रवेशी चर्च बोइज र एपीएफ बीचको खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। अर्को खेलमा विदेशी खेलाडी भित्र्याएको नेपाल पुलिस क्लबले जारी लिगमा पहिलो जित निकालेको छ। साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा पुलिसले ललितपुरको टोली फ्रेन्च क्लबलाई 3 गोल अन्तरले पराजित गर्दै जारी लिगमा पहिलो जित निकालेको हो। लिगमा मंगलबार 2 खेल हुनेछन्। एन्फा मुख्यालयमा हुने खेलमा जाउलाखेल युथ क्लबले विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दा च्यासल मैदानमा मचिन्द्र फुटबल क्लबले खुमलचार युथ क्लबसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। अडियो प्रकरणलाई लिएर राष्ट्रपालले सदनमा माफी माग्यो। छानबिन गरी दोषीलाई कारबाही गर्न सांसदहरूको माग। उपचुनावको मुखमा फसाउन खोजिएको राष्ट्रपालको दाबी। महानगरको निर्देशनसँगै सिंहदरबार र शीतलनिवासको फोहोर उठेन। सिंहदरबारभित्रै अस्थायी डम्पिङ साइट बन्यो। समन्वय गरेर अघि बढ्न सदनबाटै सरकारलाई दबाव। आर्थिक सङ्कट चुलिएपछि सरकारको अग्रसरता। प्रधानमन्त्री भन्छन् अराजकता मौलाएर ब्याङ्कको ऋणबाट उन्मुक्ति पाइन्न। निजी क्षेत्रको सहकार्यमै निकास खोजिने अर्थमन्त्रीको दाबी। अमेरिकामा अज्ञात व्यक्तिको अन्धाधुन्द गोली प्रहारबाट एक बालकसहित 3 जनाको मृत्यु। गोली प्रहार गर्ने व्यक्ति पनि प्रहरी कारबाहीमा मारिए। र ए डिभिजन लिगमा पुलिसले पहिलो जित निकाल्दा चर्च बोइज र एपीएफले बराबरी खेल्दै अङ्क बाँडे। भोलि जाउलाखेलले आर्मी र मचिन्द्रले खुमलचारसँग प्रतिस्पर्धा गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।